equity proposal writing very efficiency pani body ma maile mahsus gare yo training ma dherai kura haru sikne mauka pani payo yo training ma paschat chai sayad opportunity paye bhane training chai yo proposal ro lekhne koshish garchu arko euta malai plus point ke lagyo bhane hami as a anta hoina suru ho bhane jun hamro mind ma bhanne re हामीले के यसमा अप्ठ्यारो केही महसुस भयो भने पक्कै पनि हामी यो संस्थालाई दुःख दिन फेरि आइन्छ र अर्को कुरो यहाँ के छ भने यो ट्रेनिङमा एउटा फ्रेन्डली इन्भाइरोमेन्ट भयो है यो एकदम फ्रेन्डली इन्भाइरोमेन्ट बसाइदेखि लिएर खानादेखि लिएर होइन सबै चाहिँ फ्रेन्डली इन्भाइरोमेन्ट हामी सबै पार पायौँ र अर्को एउटा पहिला ट्रेनिङ मैले धेरै लिएँ होला मेरो जिन्दगीमा तर कस्तो थियो भने ट्रेनिङ लिँदाखेरि 20 जनाभन्दा कम्ती हुनु हुँदैन यो ट्रेनिङ प्रिन्सिपलै हो भन्ने कुरो थियो त्यसलाई ब्रेक थ्रु लिएर अलि सानो ट्रेनिङ पनि भेरी इफेक्टिभ भयो चाहिँ पाएँ मौका पाएँ ट्रेनिङको दौरानमा सायद म अलिकति बढी बोलेँ कि त्यसको लागि चाहिँ म यहाँसँग थिएँ प्रार्थी छु फेरि मैले बोली बोल्यो भने किनभने आफूलाई एक्प्याट्टै भन्न आउनु रहेछ है त्यसको लागि चाहिँ माइन्ड नदिनु होला यति भन्ने म यो संस्थाको चाहिँ सफलताको काम नगर्दै थ्याङ्क यू।